नमस्कार, कथा संग्रहबाट कथाकार विनोद खड्काका कथाहरूको साथमा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम नियमित रूपमा सुन्दै आउनुभएको छ। प्रत्येक श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काका कथाहरूलाई वाचन गर्दै आएको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा नेपाल आमा शीर्षक कथाको अपूर्ण भाग प्रस्तुत गरेको थिएँ। आजको श्रृङ्खलामा नेपाल आमा शीर्षकको पूर्ण भागलाई प्रस्तुत गर्दैछु। कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काको नेपाल आमा शीर्षक कथालाई अब वाचन सुरु गर्छु। मेरो चन्द्र र सूर्य अङ्कित झण्डा हिमाल पहाड र तराईमा फरफराउँछ। झण्डाले स्वतन्त्र देश नेपालको परिचय दिन्छ। नेपाली झण्डा विश्वमा पहिचान छुट्टै छ। विश्वको प्रत्येक व्यक्तिले मेरो झण्डालाई एक नजर हेरी नेपाल भन्ने शब्द मुखबाट निस्कन्छ। म यति धेरै खुसी हुन्छु। मेरो शिर अझ उच्च हुन्छ अनि नेपाल वीर नेपाली भनी चिन्दो रहेछन्। विश्वको आँखा नेपालमाथि नै छ। आजसम्म हामी कसैका गुलाम भएर बाँच्न चाहँदैनौँ। हाम्रा वीर पुर्खा भावी सन्ततिले चारैतिरको बैरीलाई छेकी यो देश नेपाललाई कसैको अधीनमा छाया पनि पर्न दिएनन्। आज हामी स्वतन्त्र राष्ट्र र स्वतन्त्र राष्ट्रका नागरिक भएर बाँच्न पाएका छौँ। नेपाल मठ मन्दिरको देश भएर होला यहाँका देवी देवताको अगाडि ऋषिमुनिहरूले तपस्या गरी प्रत्येक मानिसहरूलाई ऋषिहरूले ज्ञान दिई साँचो बोल्न इमान्दारी र निडरका साथ जिउन पाकुरी लडाएर खान सरल जीवनयापन गर्न सिकाएको छ। नेपाल आमाका सन्तानहरू आफ्नै रगत र पसिनाको कमाइ खान रुचाउँछन्। पुर्खाहरूले बैरीसँग लडेर बहादुरीको पुरस्कार पाइसकेको छ। हामी नेपाल धरती आमाले जन्माएको वीर बहादुरी गोर्खालीको सन्तान हौ। हामी नेपालीप्रति कसैले पनि औँला उठाउन नसकुन्। मेरो हिमाल मलाई हेरी मुस्कुराइरहेको छ। प्रत्येक स्वदेशी र विदेशीहरूको मन पनि जितिसकेको छ। डाफी आफ्नै तालमा नाचेको छ। चौरी गाईका हुल, च्याङ्रा भेडाका हुल पाखै ढाकेका छन्। कुकुरहरू गोठालो छन् अनि यार्चो गुम्बा टिप्नीहरूको घुइँचो ठाउँ ठाउँमा त्रिपाल टाँगेका फोसो फोसो हिउँ चिसो हावाले हानेको छ। मेरो नेपाल आमाको काखमा उता ध्यान केन्द्रमा लामाहरूको बाजा बज्छ। कतै घन्टा अनि भौगोलिक अवस्था अनुसार वेशभूषा आफ्नै भाषा सबैजनाको चेहरा उज्यालो शारीरिक बनावट पनि मिलेको सबैजना हिष्ट र पुष्ट देखिन्छ। पाकेभरि पहिला फुलेका फुलका यसको गन्धले पनि बैरीहरूलाई रोक्ने काम गर्छ। हिमाल पक्लेर सङ्लो पानी आफ्नै रफ्तारमा अघि बढ्छ। ढुङ्गे पहाडबाट बगी झरनाको दृश्यमा परिणत हुन्छ। हिमालबाट बगी खोला पहाड हुँदै तराई पुग्छ। नेपाल हिमाल तराई यी तिनै भूभागको आफ्नै महत्त्व छ। यो शान्ति भूमिलाई दायाँ बायाँबाट च्यापेको छ। मेरो हिमालले विश्व नै चिनाएको छ। हामी दुई शक्तिशालीको च्यापुवामा परे पनि नेपालीको शिर कहिल्यै पनि झुक्दैन। यो देश नेपालमा माथि कसैको कुदृष्टि परेमा हामी सबै नेपाली एक भई यो स्वतन्त्र राष्ट्रप्रति बफादार रही पुर्खाहरूको देनलाई माटोमा मिल्न दिने छैनौँ। हाम्रो पहाड पर्वत र पाखाहरू दुर्गम भए तापनि प्रकृतिले हरेक कुरो दिएको छ। यदि गरिखाने हो भने यहाँको हावा पानी र मौसम अनुसारको फसलहरू उत्पादन गर्न सकिन्छ। सबै डाँडा काँडामा फलफुल मात्र लगाइदिए पनि खाना लाउन नेपालीलाई दुःख हुने छैन। अनि मेरो हिमालबाट बगेको सङ्लो पानी पिए मात्र पनि हामीलाई आधा बल र तिर्खा मेटिनेछ। मेरो हरियो जङ्गल भरि लाली गुराँस फुलेको देख्दा अनि चरा चुरुङ्गीहरूको आवाज र काफल ऐसेलु चुत्रो बन्चरी च्याउ अनि पाखा भरि तरुल गेठे भ्याकुरका लहराहरूले जङ्गली लेउ र झ्याउहरू रुखहरू र भिरालो ढुङ्गाहरूमा सजिएको ध्यान गर्नेहरूको लागि एकान्त ठाउँ विभिन्न कुण्ठ र तलाउहरूले स्वर्गलाई पनि लोभ्याएको छ।
पहाडी भेगमा पनि कतिपय हेर्न लायक ठाउँहरू छ, जहाँ तातो पानीका पोखरीहरू, वनभरि सिम कुखुरा, कालिज, मृग, हरिण, बाँदर, बदेल, बाघ, भालु जस्ता जनावरहरूले जङ्गललाई आकर्षण नै गरेको पाइन्छ। अलि तलतिर सानातिना गाउँले बस्तीहरू, साना साना झुपडी घर, ठाउँ ठाउँमा गाई भैँसी गोठ र घरहरू, रातो माटो र कमेरोले पोतेका घरै पिच्छेका मानिसहरू, आफ्नै खेतीबारी, रुमालिएका ढाका टोपी र दौरा सुरुवाल अनि इष्टकोट पुरुष जातिले लगाएको पोसाक महिलाहरूको पनि कम्तीको छैन। गहना कानमा माडुवाटी, गलामा नौगेटी, नाकमा झम्केफुली या बुलाकी, सक्ली ढाकाको चोलो र खद्दरको भरिया आफ्नो गच्छी अनुसार लगाइन्छ। यहाँ आफ्नै रीतिरिवाज छ, एकले अर्काको रीतिरिवाजलाई स्वागत गरेको पाइन्छ। यहाँ आफ्नै धर्म र संस्कृति छ, मानवमा सहयोगी भावना छ। यहाँ देवी देवताको मठ मन्दिरहरू नेपालभरि नै पाइन्छ। पशुपतिनाथ, दक्षिणकाली, प्लानचोक, भगवती, भातीभारा मन्दिर, स्वयम्भू, मनकामना, बुढा नीलकण्ड, स्वर्गदारी, कालिन्चोक, गोसाईकुण्ड, पाँच पोखरी, यसरी नै श्रद्धालु या भक्तहरूले मठ मन्दिरमा गई घुँडा टेकी देवी देवतासँग मनको इच्छा व्यक्त गर्दछन्। हामी नेपालीमा कुनै कार्य गर्नु पर्यो, गराउनु परेमा देवी देवता सम्झने प्रचलन छ। नेपालको तराई भूमिलाई हेर्ने हो भने, वैज्ञानिक प्रणालीबाट खेती गर्ने गराउने हो भने 3 करोड नेपालीलाई हिरैले पाल्न सक्छ। उत्पादन केही अन्नहरू तेस्रो राष्ट्र निर्यात गर्न सक्छौँ। यो ठाउँको हावा पानी मौसम अनुसार धान खेती, गहुँ, मकै, तोरी, मुसुरो, चना, भटमा, सब्जीहरूमा साग, कर्कलो, रामतोरिया, सलगम, काँक्रो, फर्सी, घिरौला, फलफुलमा आँप, रुकटर, भुइँकटर, तरबुजा, केरा, अम्बा, मेवा, जुनार, कागती, उखु, हरेक चिज हाम्रो तराई भूमिमा पाइन्छ। प्रदेशमा रगत पसिना बगाउनुभन्दा नेपाल आमाको भूमिमा बगाउन पाए यो भूमि छोडेर अन्त जानुपर्ने थिएन होला। हामी कसैको अधीनमा र निर्देशनमा काम गर्नुपर्ने थिएन। आजको यो अङ्कमा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काका नेपाल आमा शीर्षक कथालाई पूर्ण रूपमा प्रस्तुत गरेँ। अर्को श्रृङ्खलामा अर्को कथा ल्याएर उपस्थित हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति आभार प्रकट गर्दै, अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभपल, शुभचिन्ह।